नेपालबाट आएर चाहिँ इन्डियामा चाहिँ मोबाइल नकिन्नु होला, जे किने पनि नेपालै किन्नु होला, मोबाइल छ मोबाइलहरू चाहिँ होइन। एउटा सिन भयो क्या, के सिन भनौँ भयो भन्दाखेरि ट्याक्क त्यो बाटोमा हामी हराइचाइदेखि सट्टसँग आउँदै थियौँ होइन, सरर आउँदै थियौँ, भरे आउँदा आउँदै स्कुटीको मोबिलै सकेछ क्या, स्कुटीको साउन्डै चेन्ज भयो क्या। अनि कहाँ कहाँ आएको छ कोटा चाहिँ अनि लजाएको, कस्तो लजाएको बहिनी, लास्ट लजा रहेछ यो बहिनी चाहिँ, नगरपालिकाले पढायो क्या, धुवा मच्छर सच्छर भाग्नलाई यो फेक भिजा कस्तो हुन्छ होइन, वर्क पोइन्ट कसरी आउँछ के आउँछ होइन, त्यो मलाई अनुभव भइसकेको छ नि त, त्यही कारणले म एउटा भिडियो बनाइहाल्छु, तर तपाईँले कमेन्ट गर्नु पर्यो। मजाले बसे पक्रेर बुझिस् नि, हँ बुझिस् नि यार, त बुझिस् नि बुझ्यौ, आज गाडीमा जाँदैनस्, फ्रीमा जानै पऱ्यो स्कुल त पनि, आज हाम्रो स्कुटीमा कहाँ हिँडेको मान्छे होइन। सो वाट्सअप गाइड्स एन्ड वेलकम ब्याक टु द न्यू ब्लग, सो वाट्सअप गाइड्स एन्ड वेलकम ब्याक टु द न्यू ब्लग होइन, र अहिले चाहिँ ल बाई बाई ल ल अहिले चाहिँ अब हामी पासाङ स्कुल जाँदै अहिले चाहिँ होइन, पासाङलाई छोडेर अनि हिँडेको चाहिँ कहाँ हिँडेको अन्त हिँडेको चाहिँ हामी जोगबनी हिँडेको होइन, जोगबनी हिँडेको किन हिँडेको के गरेर हिँडेको होइन, त्यो भन्दै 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 बाटोमा जान्छु म, भन्दैमा जान्छु म चाहिँ। ओए पासाङ तेरो आज बस्दै तँलाई छोड्यो कि के गर, बोल त बोल न। र अब अहिले चाहिँ सुरुमा पासाङलाई स्कुललाई छोडिदिने हो होइन, अनि त्यहाँबाट चाहिँ हामी निस्किने जाउँ भने हेमन्तेर म चाहिँ पासाङ स्कुल आएँ त अनि पासाङ स्कुल पनि आइपुग्यो यहीँ हो, कञ्चनजङ्घा बोर्डिङ स्कुल होइन, कञ्चनजङ्घा सेकेन्डरी इङ्ग्लिस स्कुल। ए पासाङ एउटै जान्छ, पासाङ एउटै जान्छ, पासाङ गर्लफ्रेन्ड टन्नै आएको छ स्कुलमा, ओए ओए राम्रो जान सक्छेस्, अब जान सक्छेस्, जान्छेस् जाँदैनस्, जाँदैनस् है पासाङको स्कुलमा अहिले चाहिँ। ल तेरो क्लास कुन हो भन्दा, कुन हो तेरो क्लास कुन हो भन्दा, म त्यही हो ल ल छुट्यो जा ल ल जा माथि जा आफू जा ल बाई बाई, त बाई गरेको है ल जा। र अहिले चाहिँ अब पासाङलाई स्कुल छोडेर आइसकेको होइन, अब कति बज्यो अहिले है, साढे नौ, साढे नौ भयो होइन, जो पनि पुग्दा ओर्दा चाहिँ लाग्छ होला एक घन्टा जति होइन, बाटोमा त्यस्तै हो, भिडभाड हुन्छ बाटोमा, त्यही कारणले अलिकति टाइम चाहिँ लाग्छ, यहाँबाट बिराठमा जानु पऱ्यो, बिराठमाबाट रानी हुँदै जो पनि छिर्नु पऱ्यो नि त, अब हेरौँ के हुन्छ, अब बाटोमा कतिको भिड हुन्छ हुँदैन होइन। र अहिले चाहिँ हामी यहाँ भित्रीको बाटो आएको, यो के भन्छ यसलाई, आठ नम्बरै पर्छ, इटालीको आठ नम्बरै पर्छ, यो बाटो चाहिँ डाइरेक्ट खरान निस्किन्छ क्या, नयाँ बाटो हिँडिदिएको आज चाहिँ होइन, म चाहिँ पहिलेदेखि हिँडिरहेको थिएँ बाटो चाहिँ, हेमोदेलाई यसो देखाइदिएको यहाँकोबाट चाहिँ होइन, त्यो चाहिँ डाइरेक्ट खनारको हुन्छ नि, यो खनार वारी निस्किन्छ, पारी होइन वारी निस्किन्छ होइन, यस्तो छ सिनिया चाहिँ, राम्रै छ सिनियो पनि, पुरै सानो पोखरी पनि रहेछ यहाँ, एउटा झिल पनि रहेछ सानो खालको होइन। अब हेरौँ कति बज्यो अहिले, बज्यो टाइम भयो सायद 9:45 जति भयो होला, पुगिन्छ होला 10:30 चाहिँ होइन, किन गएको के गरेर गएको भ्लग हेरिराख्नु थापै हाल्नुहुन्छ किन गएको भनेर। बाल त के बनाएको, यस्तो बाल बनाइदिएछ यार पछाडिबाट बस्ने त। ल अहिले चाहिँ अब यहाँ विराटनगरको बरगाछी आइपुगेको होइन, बरगाछीमा के लागेको रहेछ, ट्राफिक लाइट लगाइदिएको रहेछ यहाँ पनि क्या, सबैजना वेटिङमा पुरै, म त सबैजना किन बाइक रोक्छ किन गाडी रोक्छ भनेको त लाइट पो हालिदिएको रहेछ यार, कहिले हालिदिएको नि यहाँ, कहिले हालिदिएको यहाँ, भर्खरै 1.5 महिना भर्खरै होला लागेको होला, भर भयो होला, एकदम राम्रो गर होइन, यो चार कुनै हुने ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ यस्तो लाउनुपर्छ है ट्राफिक लाइट चाहिँ।
जहाँ चारवटा बाटो हुन्छ नि, यताबाट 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 चाहिँ बाटो चाहिँ त्यहाँ लाउँदा हुन्छ ट्राफिक लाइट चाहिँ। यताको खुलिसक्यो, यता खुलिसक्यो त अनि उता चाहिँ रहेछ नि त यताको के त हो यता जहाँ जान सक्छ क्या भाइ खुलिसक्यो यताको अनि यताको खुलिसक्यो मान्छेले गएकै छैन अब पछाडि त लट्ठा भइसक्यो त कपाल झन् मेरो त यहाँ के भइसक्यो त यता कोही पनि नजाने रहेछ नि त अनि मान्छेहरू त्यही कारणले रहेछ जाम भिड ट्राफिक लाइट। अरे गाइज फाइनली गाइज आइपुग्यो जोगबनी होइन, जोगबनीको भिडबाट यस्तै हो काचा कुचुक गाडी नै गाडी लङठ्याङ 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 गर्दै हिँडिरहेको छ मान्छेहरू पनि धेरै होइन, यस्तो छ भिडहरू गाडीहरू पनि। अरे अरे हान्नै खोज्छ त हान्नै खोज्छ त के हो हिँड्ने छिर्ने बित्तिकै हेपा खाइन्छ है क्या हो हान्नै खोज्छ त यार यस्तो छ है मार्केट चाहिँ फुल मार्केट चाहिँ अब यहाँ यो मार्केट चाहिँ सबैजना नेपालीहरू आएर सबैले भरेको हुन्छ क्या मार्केट चाहिँ यहाँ पुरै अब यहाँ चाहिँ अब किरानाकोदेखि खाद्यान्नकोदेखि लिएको सामानहरू साडी कुर्ता ब्लाउज साउज काजा कुचुकहरू हुन्छ नि लेडिज आइटमहरू प्लस जेन्ट्स आइटमहरू हुन्छ नि त्यही कारणले सस्तो मूल्यमा पाउँछ नि त त्यही कारणले मान्छेहरू यहाँ आउँछ कि लिनलाई यस्तो चाहिँ मार्केटहरू चाहिँ। अब हामी जाने पर्ने ठाउँ भनेको चाहिँ अलिकति तल हो होइन बसेको चाहिँ तलतिर हो, कहाँ जानु लागेको भन्छ हामी चाहिँ खासमा जानु लागेको ब्याङ्क हो होइन एसबिआई ब्याङ्क आएको के कामले आएको एसबिआई ब्याङ्क त पनि अहिले भन्छु म एकछिनमा अहिले धेरै भिड छ नि त ल के भन्छ खुच्चेहरूले साढे चाढे यहाँ छ भन्छ त यार अहिले भग हानिरहेको कि साडीहरू यहाँ छ भन्छ क्या फेरि यहाँ देखौँ यहाँ के भएछ क्लास पढाउँदो रहेछ फेरि मोबाइलको दोकान यता चाहिँ नेपालबाट आएर चाहिँ इन्डियामा चाहिँ मोबाइल नकिन्नु होला जे किने पनि नेपाललाई किन्नु होला मोबाइल छ मोबाइलहरू चाहिँ होइन यहाँ भनेको चाहिँ अब अलिकति एक दुई पैसा सस्तो पाए पनि यहाँ भनेको चाहिँ अलिक गाह्रो हुन्छ क्या पछि वारेन्टी सरेन्टी क्लेम गर्नु पऱ्यो अलिक अप्ठ्यारो हुन्छ क्या यहाँ चाहिँ त्यही कारणले मोबाइल सल किन्दाखेरि चाहिँ उतै किन्नु होला नेपालतिर किन्नु होला यहाँ चाहिँ नकिन्नु होला होइन यहाँ लुगासुगा खानेकुराहरू चामल सामल किन्दाखेरि चाहिँ यहाँ यहाँ ठाउँ आउँछ किन्नलाई चाहिँ सस्तो पाउँछ नि त त्यही कारणले हो लगाए अहिले चाहिँ आइपुग्यो अब एसबिआई ब्याङ्क आइपुगेको होइन जोगमुनीको एसबिआई ब्याङ्क यहाँ छ यहाँ आएको होइन धुलो त अनुहारै भरि धुलै धुलो भएछ आम्म धारा छ नि यहाँ धारा पनि रहेन त फेरि र हामी चाहिँ अब यहाँ यो ब्याङ्क चाहिँ किन आएको भन्दाखेरि पनि भन्दाखेरि चाहिँ किन आएको भन्दाखेरि चाहिँ होइन यहाँ चाहिँ के भन्छ पैसा निकाल्न आएको होइन हेमन्तको पैसा आएको रहेछ इन्डियाबाट त्यही कारणले पैसा निकाल्न चाहिँ आएको यहाँ होइन र यहाँबाट पैसा निकालेर फेरि हामी जान आँटेको कस्तै ट्याटर गरेको हराउने कति हराउनु बजेको र यहाँबाट पैसा निकालेर सिधै जानुपर्ने फेरि वा क्या झापा फेरि बिर्तामोड जानुपर्ने फेरि यहाँबाट टाइम भइसक्यो 10:30 भइसक्यो कति बजे निस्किनु पैसा निकालेर कति बजे पुग्नु है ब्याङ्क चाहिँ यहाँ चाहिँ एसबिआई अब नेपालबाट निकाल्यो भने त धेरै पैसा काट्छ नि त ट्याक्स ट्याक्स केही काट्छ त्यही कारण यहाँ डाइरेक्ट निकाल्न आएको क्या ल ब्याङ्कको काम पनि सकिसकेको छ होइन ब्याङ्कबाट पनि रोकडा निकालिसकेको र अब रोकडा चाहिँ बुझाउनु पर्ने चाहिँ कहाँ भने रोकडा चाहिँ बुझाउनु पर्ने भनेको चाहिँ पिताबाट जानुपर्ने देखाएर चाहिँ फेरि अब के भयो भयो नि होइन यो पैसा चाहिँ के को लागिलाई ओ गाडी आउँदैछ यो पैसा चाहिँ के को लागि निकालेको भन्दाखेरि यो पैसा चाहिँ हेमन्तको पैसा आएको थियो इन्डियाबाट आएको थियो होइन र यो पैसा चाहिँ बाहिर जानलाई क्या विदेश जानलाई अब युरोप जानलाई होइन पैसा त यति धेर लाग्ने रहेछ नि युरोप जानलाई पैसा त्यही कारणले पैसा यहाँ निकाल्न आएको थियो हामी चाहिँ र यो पैसा लिएर जाने अब उता मेन पावर अफिस जाने र त्यहाँ बुझाउने अफिसमा होइन ए छ बाटो भिड छ जोगाउने लुटाउने छैन फेरि यार तर कहाँ लुट्छ यस्तो धोबी हान्छ नि लुटो भने त फेरि यस्तो बोधी हान्छ नि हान्छ नि फेरि कुट्दा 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 आँखा निकालिदिन्छु फेरि यस्तो निकालिदिन्छु फेरि लगायत नेपाललाई भेट्ने सिधै अब लगायत नेपाल छिरी मैले चाहिँ फेरि होइन बोलामा चाहिँ भ्लग बनाउनु पाइँदैन क्या भिडियो सिडियो गर्नु पाइँदैन फेरि उताको पुलिसले खोजिदिन्छ नि त फेरि क्यामेरा स्यामेरा त्यही कारणले अनि नबनाएको त्यहाँ चाहिँ होइन अहिले चाहिँ अब नेपालमा छिरियौँ आफ्नै देशमा फर्क्यौँ फेरि अहिले चाहिँ होइन जे होस् अब इन्डियाखेरि चाहिँ होइन भिजा सिजा लाग्दैन
अन्ली इन्डिया हो क्या बिना भिजा आने वाले अरे यहाँ सबमा भिजा लाग्छ फेरि यस्तो भिड छ नि फेरि यस्तो भिड छ यहाँ भिड पनि हो लडामाई क्या फेरि जामै जामै क्या भिडै भिड फेरि यस्तो भिड छ नि भिड पनि र अब बिरामी जाँदाखेरि चाहिँ बाटो चाहिँ कहाँ जाने भन्दाखेरि हामी चाहिँ यता बिरानाबाट छिर्छौँ सिधै उता विराट चौक निस्किने गरी छिर्छौँ त्यहाँको बाटो जाने हो जाँदाखेरि सर र अब बल्ल घाम लाग्यो घाम पनि यार काम भयो नि होइन यस बाटो त दामी बनाएको रहेछ त यार अनि सर बाटो त यस्तो है कति नै बतिहाल्दो रहेछ बाटो भनेको यो हो नि त अब यहाँबाट सिधै गयो भने चाहिँ अब विराट जान्छ विराट चोक विराट चोक लगाएछ अहिले चाहिँ अब यहाँ विराट चोकमा होइन विराट चोक आइपुगेको हेमन्त चाहिँ आउँदैछ होइन एउटा सिन भयो क्या के सिन भन भयो भन्दाखेरि ट्याक्क त्यो बाटोमा हामी हरेचादेखि साट्टासँग आउँदै थियौँ होइन सर आउँदै थियौँ भरे आउँदा आउँदै स्कुटीको मोबिलै सकेछ क्या स्कुटीको साउन्डै चेन्ज भयो क्या त्यही कारणले अहिले यहाँ म चाहिँ एउटा ब्रदरसँग लिफ्ट मागेर यहाँ आएको ग्यारेजसम्म आएको होइन हेमन्त चाहिँ आउँदैछ बिस्तारै अहिले ग्यारेजमा आएको स्कुटीको त मोबिलै सकेछ क्या सर्भिसिङ गर्ने यसलाई भएको रहेछ स्कुटी पनि गाह्रो भयो त्यही कारणले हेमन्त चाहिँ कहाँ आइपुग्यो भनेर हेर्छु बाटो हेमन्त चाहिँ आउँदैछ पर आइपुगेछ हेमन्त चाहिँ आउँदै चाहिँ आउँदैछ परपट्टि पर यहाँ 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 द्याट झन्डै इन्जिन स्विच भएछ यार इन्जिन स्विच भएको त गिदी नै हुन्थ्यो यार फेरि अब यहाँबाट फेरि बिर्दाउन जानुपर्ने अब भर्खर बिराट चोक आइपुग्दैछ आजको दिन पनि हिँडेकै नै भएको हामी पनि यार आऊ यता आयो यता यहाँ यहाँ साउन्ड यस्तै आउँदैछ कुद्दैन पुरा कुद्यो मोबिलै सकेछ क्या स्कुटीको आवाज मोबिलै छैन स्कुटीमा यार गिदी भयो तपाईँ यसो लाउन के अरे अलिक कम्फर्टेबल भयो अघिभन्दा त अलिक भयो के अरे अघिभन्दा चाहिँ भयो मोबिल सकेर कम गिदी भएको त अनि हामीलाई अनि अहिले ल अहिले चाहिँ मोबिल सबिल हालेर बिचारतिर जाँदै हो फेरि अहिले चाहिँ ल अहिले चाहिँ अब उल्लाबारीको पेट्रोल पम्पमा होइन हल्का एकछिन ब्रेक लिएको तेल पनि हाल्नु पर्ने थियो होइन घाम चाहिँ खुङ्कार घाम लागेको थियो लाग्नुपर्ने यार अब स्पिड कुदाउने पालो चाहिँ मेरो होइन स्पिड कुदाउने पालो मेरो अब हेमन्तलाई रेस्ट अब एकछिन दिएको रेस्ट अब अझै लाग्छ होला यहाँबाट पुग्नलाई अझै एक घन्टा चाहिँ लाग्छ होला बिचबाट पुग्नलाई चाहिँ होइन हेलमेट पनि आफ्नो हेलमेट के भयो हाँ दस रुपियाँ किन कति खाएको रजनीकान्त भने यार खाएको खाएको छ रजनीकान्त पाँच रुपियाँ पाँच ल भगवान् सबै तिमीलाई दिएको मलाई छान्ने छिटा है रजनीगन्धा खाँदैन कति खानुपर्छ रजनीगन्धा यार घाम चाहिँ बबाल लागिरहेको छ घाम पनि यार आम्मा गर्मी त्यस्तो छैन कि घाम चाहिँ ओभर लागिरहेको छ है त्यतिको कालै न कालै भइसक्यो लाग्यो त यार डिङ्गर भइसक्यो लाग्यो त यार छिटाउनु है छिटाउ फेरि हेमन्तलाई चाहिँ फेरि बेला बेला चेपिराख्नुपर्छ क्या डाइट डाइट पनि चेपिराख्नुपर्छ कतिवटा आज कतिवटा प्याकेट खाइसक्यो तिमीले तिन प्याकेट भयो तिन प्याकेट सियो लगाएँ चार प्याकेट सियो लगाएर चार प्याकेट चार प्याकेट भइसकेको छ अनि दुई सय रुपियाँको रजनीगन्धा खाइसक्यो आधा किलो मासु खाइसक्यो ल्याएको छ यार के गर्नु अब लगाएँ चौ लाग्ने हो सिधै फिर्ता बिर्दाबाट होइन त्यहाँतिर भेट्नुपर्छ अब लगाएँ चहिले चाहिँ बिर्दाबाट आइपुगेको होइन अफिसमा आइपुगेको र दाइ चाहिँ हुन रहेछ होइन दाइलाई चाहिँ वेटिङ गरिदियो होइन
ओहो बहिनी के छ खबर ठीक छ कता हुन्छ अनि न ल के भयो त कस्तो लजाएको अनि लग लग छ अनि कहाँ कहाँ आएको छ कोटा चाहिँ अनि कस्तो लजाएको बहिनी लास्ट लजाउने रहेछ यो बहिनी भन त दुबई गएको छ सिक्युरिटीमा आएको छ होइन डिपिएस कि पिएसबिडी पिएसबिडी कति लागत लागत थाहा छैन बहिनीहरूलाई तलब थाहा छ तलब थाहा छ होला नि त होइन बत्तिस सय दिराम होइन के हुँदैछ काम भने बहिनीहरूको अर्को बहिनी चाहिँ रेविका बहिनी चाहिँ भटाभट सिबी बनाउँदैछ होइन जसको सिबी छैन रेविका बहिनी बनाइन्छ यहाँ चाहिँ फ्रीमा फेरि अरू अरू ठाउँ एप्लाई गर्नु सिबी बनाउने यहाँ त हुन्छ रेविका बहिनीले गरिदिन्छ सिबी बनाउने काम चाहिँ सफा गरेर ब्लग भनेको यस्तै त जस्तो छ त्यस्तो देखाउनु पर्छ ब्लगमा क्या बुझेन जाँदा के जाँदैछ के क्या भन त खाजा किन्दिनँ क्या खाजा मैले किनिदिनु पर्ने हो खाजा चाहिँ उसले खुवाउन यहाँ आएको छ अहिले थुप्रो बिचारी बडा आएको छ अनि एउटा के चना छ मटर छ कुन क्या भयो चना मटर क्या भयो क्या कस्तो काम हो देखाउनु होला नि ल बहिनीहरूले फेरि कुन गेम खेलाउन आँटो होइन चना मात्रै चना चनाको दाना दुइटा छ अनि मटर चाहिँ तिनवटा छ कुन गेम हो कुन गेम भन्छ यसलाई खाजा किन्दिनँ क्या म त हार्छु होला यार थाहा छैन मलाई तिमीहरू एक्सपेक्ट भइसकेको छ ल यहाँ चाहिँ अब अफिस छेउमा चाहिँ अब यहाँ हाम्रो यता भाउजूको पसल छ होइन त्यहाँ चाहिँ अब चिया भनिरहेको छ चिया बन्दैछ पुरै यहाँ भन्दै गल्यो पुरै अनि आज हामी कहाँ कहाँ गइनौँ होइन इन्डिया पुगेर इन्डियाबाट विराटनगर आएर विराटनगरबाट अनि यता विराट चाहिँ कुद्यो आम आज त भागदौड त राम्रो छ यार आज हामी कति किलोमिटर कुद्यौँ जाउँ जामी यहाँ 75 इटरीबाट यहाँ 75 यता भनेपछि 100 किलोमिटर क्रस भइसक्यौँ हामी 120-130 किलोमिटर आइसक्यौँ हामी 130 जस्तै 130 अब जाँदाखेरि त्यति नै त्यति त पर्दैन अब जाँदाखेरि चाहिँ 70-80 किलोमिटर हो होइन लग लग काठमाडौँ छेउ पुगिसक्यौँ भन्दा हुन्छ यति टाइममा त काठमाडौँ पुगि पनि सकिन्छ होला होइन ल चिया पनि आइसकेको छ चियाको चुस्की हाल्नु कस्तो छ दामी रहेछ चिया जाने कस्तो लाग्यो तिमीलाई चिया दामी लाग्यो नि बबाल चिया रहेछ यहाँ चिया चाहिँ यहाँ पहिलेदेखि कोही पनि आइरहेको तर चिया चाहिँ खाएको थिएन यहाँ चाहिँ भनेको सोचेको यस्तो चिया हुनुपर्छ कि स्पेसल आम्मा दामी छ चिया त यार चिया त्यति खाँदिनँ नि त कहिले काहीँ मात्रै खान्छ चिया त्यही कारणले जहाँ पनि चिया खाँदिनँ ग्यास्ट्रिक भयो भने गिदी हुन्छ नि त फेरि तर चिया चाहिँ नम्बर वान रहेछ फेरि पुरा पर्स भेटाउनु भयो पर्स पर्स भेटाउनु पर्स भेटाउनु भयो बुढोले ट्रोल हानेको हामीले ट्रोल हालिदिएको उल्टै ट्याङ्कै गला होइन पानी पर्छ है क्या यार पानी पर पर हुन्छ परोस् यार पानी यार मजाले परोस् पानी ल अहिले जब हामी घरतिर लाग्दै होइन मौसम चाहिँ यस्तो भएको छ है कालो मैलो मौसम छ पानी पला पला रहेछ होइन अब दमकमा गएर चाहिँ सुजललाई भेट्ने हो अनि एकछिन बसेर घरतिर लाग्ने हो गाइज कामसम्म पनि सक्यौँ होइन मेन पर्ना पैसा पनि बुझाएर आएको हेमन्तको पैसा बुझाएर आएको मौसम त के हो कालो निलो भएछ मौसम चाहिँ आम्मा दमकमा आएर चाहिँ पानी पऱ्यो होइन केटालाई भेटेको एकछिन पानी परेर बिजोको भयो त कसरी जानु अब यहाँ जानु भने आएर 10 वर्ष होला घर पुग्दा भने यस्तो पानी परिरहेको छ कि अघिसम्म चाहिँ पानी परेको थिएन अहिले ठ्याक्क निस्केको बाहिर फेरि पानी स्टल भयो पानी रहेर जानुपर्छ नि फेरि जानु हुँदैन फेरि फेरि जाने हो जिन्दगी मजा लिनु जिन्दगी जाने हो डिक्की खाली छ तिम्रो
अप्ठ्यारो है क्या मेरो ब्लग त्यस्तो भाइरल छैन नि त देखिँदैन ब्याक कस्तो उज्याला आइरहेको छ यहाँ न कस्तो उज्याला आएको छ देखेन यहाँ दिउँसो त देखिँदैन देख्ने कस्तो गीत हाने क्या केटाहरू क्या के गर्ने ढोकिँदैन त पानी त एकछिन बसौँ न 10-15 मिनट बसौँ न ढिलो हुन्छ होला ढिलो हुन्छ होला जिम्मा ढिलो त के गरेर गर्ने लाग्छ जाउँ ल जाउँ ल बाई बाई ल बाई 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 केटाहरू चाहिँ अब जिम हिँडे गरे होइन हाम्रो त जिमसिम पनि केही छैन सिधा हामी चाहिँ केटाहरू जानुपर्ने हो पानी परेर है एकछिन पर्खेर जाने भिडियो भन्दा नि एकछिन पर्ख्यौँ न अनि डक्छ कतै यस्तो परिरहेको छ अब पनि र मौसम चाहिँ एवान भएको छ एवान हेमन देखि कुल भइरहेको छ होइन कुल भएको छ क्या अलवेज कुल अलवेज कुल हेमन दाजु हाम्रो भनेको अलवेज कुल हो फेरि ल जाउँ है मजाले जिमसिम हान मजाले ल ल ल बडी फेरि बनाऊ सब जिमहरू सब जिमहरू तिनजना केटा जिमहरू खतरा खतरा जानुभएको जिमहरू सब सिक्स प्याक्स एप्स होला फेरि ल अब चाहिँ पानी पनि रोक्यो होइन हल्का फुल्का परिरहेको छ पर्नु चाहिँ अब चाहिँ लाग्ने हो घरतिर होइन इटारतिर लाग्ने हो तर बाटोमा चाहिँ भेटाउँछ जस्तो छ पानीले फेरि जङ्गलमा चाहिँ क्या तर केही छैन डिक्कीमा मोबाइल सल हाल्ने हो गोप्रो सोप्रो डिक्कीमा हाल्ने हो अनि लाग्ने हो घरतिर चाहिँ हजुर यस्तै चाहिँ पानी परेर हेमन्त हिँड्दैछ अगाडि लखर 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 गर्दै स्कुटी त पुरै भिजेछ नि त अनि होइन है स्कुटी आएर पुरै वास भएछ त अनि कति खान्छ खानुपर्ने फेरि रजनीगन्ध यार दमकको भाइरल पुल भनेकै पुल हो थाहा छ तिमीलाई दमकको भाइरल पुलै हो दमकको भ्युवर्सहरू हुन्छ भने चाहिँ कमेन्ट लेख्नु है म चाहिँ दमकबाट हेर्दैछु भनेर अघि चाहिँ हामीले खाजा खाएको क्याफे भनेको चाहिँ माथि क्याफे हो है के हो यो ओसी कि लोसी हो क्याफे पनि कुन क्याफे हो त्यहीँ अघि बसेर खाजा साजा खाएको पानी चाहिँ ठिकठिकै छ होइन अब इटाली चाहिँ कति बजी पुग्ने हो टाइम भनेको 6 बजीसक्यो सायद 8-9 बजीतिर पुगिन्छ इटाली चाहिँ त्यस्तै छ हेर्दाखेरि चाहिँ छाडघाट पानी परेन भने है फेरि पछाडि मछेड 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 यहाँ फेरि स्कुटीमा हल्का समस्या आएर क्या पिस्टनमा समस्या आएर यस्तो भइरहेको छ स्कुटी फेरि नगरपालिकाले पठाएको क्या धुवा मच्छर सच्छर भाग्नलाई स्कुटीमा हल्का समस्या आएर यस्तो भइरहेको छ स्कुटीको फेरि लगायत फाइनल्ली घर आइपुग्यो होइन पुरै पानी भिजेर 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 आइपुग्यो घर पनि लुत्रुके भिजेर आइपुग्यो घर पनि अलि झल्काला सुकेछ अलिअलि पानी चाहिँ रोकेको थिएँ होइन बाटोमा त्यही कारणले कपडा जहिले सुकिरहेको छ तर हाफ प्यान्ट साफ प्यान्ट चाहिँ भयो भिजिरहेको छ भिज्ने पनि होइन आजको अब ट्राभल चाहिँ राम्रै भयो यहाँबाट बिराठाना गएर बिराठाबाट जो पनि गएर होइन ब्याङ्क गएर हेमन्तको आएको पैसा निकालेर होइन उता बुझायो पनि उता चिसो लाग्यो मेन बना बुझायो पनि पैसा चिसो पैसा बुझाएर अनिबाट बिजाबाट आएको है सुजनलाई नै भेटेर गरेर ट्याक्क निस्केको यत्रो पानी परेको दमकमा त कट्टङ टङ टङ पानी परेर यार अनि एकछिन डोगेको अलिअलि सिमसिम पानी परेर बाटोमा चाहिँ खतरा पानी परेको थियो क्या डिक्कीमा गोप्रो सोप्रो राखेर मलसल राखेर पर्स साएर आएको त्यो पनि पानीले भिजाइहाल्छ बाटोमा होइन तर केही छैन सामानहरू चाहिँ केही पनि भिजाएन होइन कामसम्म पनि भयो आजको लगायत आजको भ्लग चाहिँ अब यति नै हो होइन भ्लगलाई चाहिँ अब यहाँ इन गर्नुको लागि रहेछ यहाँ इन गर्छु भ्लगलाई चाहिँ अब नुहाइधुवाइ गर्ने खानासाना खाने अनि मजाले सुत्ने आजको दिन त मजाले लाग्छ गरिएको पनि छैन अब गाइज भ्लग अब आउँदै गर्छ होइन अझै पनि आउँछ भ्लगहरू यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि भन्छु सब्सक्राइब गर्नु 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 र भिडियो लाइक हान्नु र कमेन्ट हान्नु न हौ तपाईँहरू भिडियो हेर्नुहुन्छ कमेन्ट हान्नु हुँदैन कमेन्टको कहीँ भइसक्यो नि त हौ अब बिस्तारै बिस्तारै अब टिम दाम पनि बिस्तारै बाहिर जाँदैछ नेपालमा धेरै दिन पनि छैन पनि होइन यस्तै अब 1-1.5 महिना मात्रै हो होइन पछि अब युरोप गएर युरोपको भ्लगहरू खतरा खतरा आउँछ नि त झकास झकास तरिकाको होइन र भिडियो मैले एउटा बनाउँछु भनेको थिएँ युरोप गर्दाखेरि के ट्राई गर्ने कसरी ट्राई गर्ने भनेर त्यो भ्लग बनाउँछु भनेको थिएँ मैले एउटा चाहिँ भिडियो हुन्छ नि
ट्याक्क ब्लग चाहिँ नर्मल यस्तो बोलेको मात्रै ब्लग बनाउँछु भनेको त्यो ब्लग पनि आउँछ तर तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो क्या ब्लग बनाउनु पऱ्यो भनेर कमेन्ट गर्नु पऱ्यो क्या अनि मात्रै त्यो ब्लग आउँछ म चाहिँ पछि नै आउँछ फेरि बिस्तारै मैले कहाँबाट गरेँ कसो गरेँ त्यो जान्छु पनि र युरोपको भिजा भनेको चाहिँ फेक भिजा कस्तो हुन्छ होइन वर्क पर्मिट कसरी आउँछ के आउँछ होइन त्यो मलाई अनुभव भइसकेको छ नि त त्यही कारणले म एउटा भिडियो बनाइहाल्छु तर तपाईँले कमेन्ट गर्नु पऱ्यो भिडियो लाइक गरिदिनु पऱ्यो सेयर गर्नु पऱ्यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नुभयो है त गाइज अनि मात्रै त्यो ब्लग आउँछ म त त्यो ब्लग चाहिँ अब आउँछ आउनु चाहिँ होइन तर तपाईँले हल्का दिनु पऱ्यो नि त हल्का मोटिभेट गर्नु पऱ्यो नि त ब्लग बनाउनु पऱ्यो हामीलाई यसो अब हिरो कसरी गर्नुपर्ने खाँचो छ भन्नु पऱ्यो नि त होइन त्यही कारणले अब त्यो ब्लग चाहिँ बनाउँछु एउटा होइन मजाको बनाउँछु कसरी हो कति दिनमा वर्क पर्मिट आएको कसरी इन्टरभ्यू दिएको के गरेको होइन त्यो ब्लग बनाउँछु र गाइज यति भन्दै आज चाहिँ ब्लग यहीँ इन गर्दैछु होइन त्यसैले गुड नाइट सबैजनालाई बाई बाई ह्याभ अ स्विट ड्रिम अर्को ब्लगमा भेट्नु ल है त ल गाइज बाई बाई बाई